चलाएको चलन मान्नै पर्ने भो कुसंस्कृतिले देशै खायो लौके गर्ने हो कसरी फल्नु सजिलै बसेको छ गाडेर जरा जुरा यस्ते छ यहाँको परम्परा के गर्नु हजुरा यस्ते छ यहाँको परम्परा अन्धविश्वास छुवाछुत दाई जो छ जता ततै संस्कृति जागिर नगर्ने भेटिए न कोही कतै जातीय विभेद वर्गीय विभेद छ गरा गरा आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा यहाँको परम्परा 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 होइन यो हेलिकप्टरमा चढेर गाउँलाई हेर्नु पर्यो भने त हेलिकप्टरै उड्दैन त यसमा के कम भयो फेरि कि मैले दौड्या पुगेन बेसपार दौड्नु पर्छ आफूलाई पनि कस्तो हजुर छ यहाँ खाउनु पनि उल्फ्रा गरेर मर्छ अब अर्को हुन्छ अब होइन टोली त पुरै जमेर आएको छ त फेरि हाम्रो बाबुले नयाँ काम गरे क्या हाम्रो बाबुबाट राम्रो काम होला जस्तो लाग्दैन मलाई त्यही घिन्ताङ काम त होला होइन बाउ फेरि के काम बिगार्यो हेर हेर यो थाङ्नाको बोली तेरो बुद्धि कहाँ गएको छ बाबुसँग बोल्ने तरिका यही हो यी मेरो बुद्धि हेर आमा अब छोरालाई चान्चु नै नसम्झे हुन्छ छोरो अब वैज्ञानिक बनिसक्यो जिस्किनुको पनि एउटा सीमा हुन्छ नि थाङ्नु तेरा बालाई झारापाखा लागेर अस्पताल लगेर ल्यायौँ हामी सबैले अब अर्को हुन्छ अर्को भएन भने ए घिन्ताङ हुन्छ ए त्यस्तो पो हो अब चिन्ता मान्नु पर्दैन मैले हेलिकप्टर बनाइसकेँ अब कहाँ लग्नु पर्ने हो कता लग्नु पर्ने हो म लगिदिइहाल्छु नि अब अर्को हुन्छ अब छोरा त भयो के गर्ने त्यो पैसा बुद्धि छैन
चिन्ता नलिनु सब सन्चो भइहाल्छ अरु यस्तै हो आइटी काके डाक्टरले भने अनुसार औषधि टाइममै खुवाउनु ल है अहिले हामी लाग्यौ ल आस बस्नु होला चियाजी लागे लाजुमरा खाली टाउकोमा गुजुमरा मात्र छन् कहिले नुहाउनु छैन धुनु छैन त्यही पिस्तुले बासाको पछि पछि लाग्यो त भइगयो आमा बोली नुहाउने साबुन फेर्ने कपडा के भए पो नुहाइदै गर्ने केही छैन त्यही माटो पिनाले मात्रै नुहाएन कहाँबाट हुन्छ कि आमा आमा भन त के हेर्यो बा त्यसरी के होइन काकी तिहारको लागि कपडा सिलाउनु थियो त्यही भएर ल्याएर आएकी बा त घरमै छैनन् कसले सिलाउने कपडा त्यही त के छोरी तेरा बा घरमा पनि छैनन् बिस्टमा नगर आउँदै फर्किँदै गर्छन् तिहारको लागि केही खर्च हुन्थ्यो कि केही सिद्ध पानीहरू पाइन्थ्यो कि होइन ए छन्चरी काकी आमा छोरीले के खासखुस गर्नुहुन्छ घरमा मङ्गले काका हुनुहुन्न कि क्या हो के हुँदो र कली नानी बड्डा घरबाट निस्केको महिनौ दिन भइसक्यो अझसम्म केही अत्तो पत्तो छैन छन्चरी काकी त्यसो भए मेरो कपडा कसले सिलाउँछ त गाह्रो भयो त नानी अब के गर्ने होला ल ल त्यसो भए म गएँ है ल ल हुन्छ कली जाऊ हाम्रो बा आएपछि आए है तेरा बा कहाँ गयो होला छोरी घरबाट निस्केको महिना दिन भइसक्यो के अत्तो पत्तो पनि छैन कसैले खबर पनि ल्याउँदैन के गर्ने होला त्यही त क्या आमा कहाँ गयो बा केही थाहा छैन अब यत्तिकै बसेर हुँदैन खोतलास त गर्नै पर्छ कति दिन कुरेर हुन्छ म जान्छु गाउँतिर सबलाई भन्छु कहीँ छन् कोहीले देखा छन् कि ल ल जा छिटो आइस् नि फेरि है गोजीमै राखेर हिँड्छन् कि के हो मान्छे पनि नदेख्ने ए ठुम्री पो रहेछन् त केही पिर पर्ने कुरा त गरिन नि मैले नजिस्काऊ कि पिस्तुले मान्छेलाई यहाँ कस्तो तनाव छ के भयो तिमीलाई भन न मात्र तिम्रो लागि त ज्यान दिन पनि तयार छु के हुन्थ्यो र घरमा बार नभएको महिनौ दिन भइसक्यो कहाँ गएको छन् अहिलेसम्म आएनन् के गर्नु पर्यो ठुम्री हुनेवाला ससुराबालाई खोज्नु पर्यो त्यसको लागि तिमी चिन्तै नगर तिम्रा बालाई एक हप्ता पछि म घरमै लिएर आउँछु खुनुक्क तिमी घर जाऊ कसैको नजर लाग्न सक्छ के जाऊ तपाईले खोजेको अनि रोजेको फेन्सी कपडाहरू अब तुल्सीपुरको केसी फेसन हाउसमा हामी कहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता सेन्डिल चप्पल ब्याग ढाकाका टोपी लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ केसी फेसन हाउस तुसिपुर पास कलाइन ताङ केसी टेलर सँगै सटेको प्रोप्राइटर अमृत केसी राजु केसी सम्पर्क नम्बर 9862-63-140 9410-25-722 तपाईँ अनि मेरो एकमात्र रोजाई केसी फेसन हाउस एक पटक आएर त हेर्नुहोस् तपाईँलाई खुसी बनाउने जिम्मा हाम्रो
अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर तुलसीपुर 9 पुलचोक डाउन। फोन नम्बर 082-416-107, मोबाइल नम्बर 97-485-091-09। प्रोप्राइटर सुरेश ओली। तिमीहरूले घर शान्तिको लागि सत्यनारायणको पूजा लाउनु पर्छ। चिन्ता मान्नु पर्दैन, थोर थोरै पैसा खर्च हुने। धर्म कर्म विश्वास गर्नु छैन, पूजा आजा लाउनु छैन, जहाँ पायो त्यही जानु छ, जहाँ पायो त्यही खानु छ, कहाँबाट गतिलो हुन्थ्यो। सुन केटा, पूजा आजा गर्ने हो कि नै खबर गर्नु, म आइहाल्छु। म गएँ ल। ए साँच्चै केरा चाहिँ ल्याउनु नभुल्नु है फेरि। Thank you.
यति नगरी आफ्नो पैसा कहाँ चल्छ? अस्ति नै आर्को छेउ किताबले सरा सम्पन्न गरियो, अब घरमा काव्य किताब खोजाखन्न गरेर सत्यनारायण पूजा पनि सम्पन्न गरिदिनु पर्ला। अहिले चाहिँ जान्छु। मेरी मायालु त आज पनि ती छिन् त होइन, जे पर्ला पर्ला आज त आई लभ यु भनिदिने हो। माया आई लभ यु सेम टु यु माया। रङ नम्बर पर्यो, अब घिन्ताङ्गो लाग्छ त। भाग केटा भाग। चलाएको चलन मान्नै पर्ने भो, कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फल्नु सजिलै बसेको छ गाडेर जरा, यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर, यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जता।